맛있어. 일단 이거 사. नमस्ते सबैजनालाई आज चाहिँ म आइरहेको छु है नयाँ भिडियोमा आज के लाग्छु भनेर पुरी छ यहाँनिर मटर पनिर छ है अन्त यो चाहिँ हामीले यसमा बिटमा बनाएको है बिटमा बनाएको यो तर खै पर्पल कलरको भइरहेछ है हेर्नुहोस् अन्त यो चाहिँ नर्मली पुरी है जस्तो देख्यो अन्त यहाँनिर चिकन हट स्पाइसी रामेन छ है यहाँनिर सलादहरू छ यहाँ प्याजहरू छ अन्त साथमा कोक पनि छ है हाम्रो भिडियोलाई हेरेर आजसम्म लाइक अनि सेयर सब्सक्राइब गरिदिनुहोस् ल आज चाहिँ म एक्लै आइरहेको छु अब चाहिँ खानु सुरु गरेको ल पहिला चाहिँ यसमा चाखिदिउँ है तातो छ कि हुन्छ र त तातो पिरो रहेछ कस्तो भएछ ल कस्तो मिठो भएछ जानु pero pero esa y también pasa पिदा मिल बसा कस्तो मिठो रहेछ
मेरो पहिलाको भिडियो हेर्नु भएको छैन भने यहाँ आई बटन छ, मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ होला। पिरो यो चाहिँ पहिला पनि खाएको, यो हट चिकन स्पाइसी तर मिठो लाग्छ मलाई। Pirova. मिठो भएको छ नि,
अब चाहिँ मैले सबै फिनिस गरिसकेँ है. हाम्रो भिडियोलाई हेरेर लाइक अनि सेयर सब्सक्राइब. ओके बाई बाई.